गत स्थानीय तहको निर्वाचनमा बदरमत संख्या बढेसँगै निर्वाचन आयोगले मतदाता शिक्षा राम्रोसँग पुर्याउन नसकेको भन्दै आलोचना भएको थियो। मङ्सिर 10 र 21 गते हुन लागेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता शिक्षामा कमी नहोस् भनेर निर्वाचन आयोगले विशेष मतदाता शिक्षा अभियान कार्तिक 25 थाल्ने भएको छ। आउँदो प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन आयोगले मतदाता शिक्षालाई विशेष ध्यान दिएर मतदाता शिक्षा प्रचार प्रसार अभियानको तयारी थालेको छ। आयोगले निर्वाचन मतदाता शिक्षाका लागि भनेर 20,000 भन्दा बढी कर्मचारी एवं स्वयंसेवक कार्तिक 25 गतिबाट खटाउन लागेको हो। गएको स्थानीय तहको निर्वाचनमा पूर्ण रूपमा बदर 3.44% मत भए पनि आंशिक रूपमा मत बदर धेरै रहेको थियो। राजनीतिक दलहरूका एलायन्सका कारण समेत मतदाता झुक्किएका थिए, जसका कारण मत बदर बढेको थियो। स्थानीय तहको निर्वाचनमा ग्रामीण स्थानमा भन्दा सहरी क्षेत्रमा मत बढी भएपछि आयोग समस्यामा परेको थियो। स्थानीय तहबाट सिकेको पाठलाई मध्यनजर गर्दै निर्वाचन आयोगले मङ्सिर 10 गते 32 जिल्ला र मङ्सिर 21 गते 45 जिल्लामा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि मतदाता शिक्षा अभियानलाई तीव्रता दिन लागेको हो। आयोगले मतदाता शिक्षाका लागि नमुना मतपत्र सहित 20,000 भन्दा बढी कर्मचारी र स्वयंसेवक खटाउन लागेको आयोगले जनाएको छ। मतदाता शिक्षा अभियान भनेर 20,000 मतदाता शिक्षा कार्यकर्तामा घर दैलोसम्म पुर्याउने गरी परिचालन गर्नेछौँ कार्तिकको 25 गतेबाट। त्यस्तै गरी छापा माध्यम टेलिभिजन माध्यमबाट पनि हामी मतदाता शिक्षा सम्बन्धी सन्देश सूचना विज्ञापन जानकारीहरू प्रकाशन र प्रकाशन गर्नेछौँ। 5 वर्षका लागि चुनिन लागेका प्रतिनिधिलाई दिएको मत खेर नजाओस् भनेर आयोगले मतदाता शिक्षाका लागि 1 अर्ब बजेट समेत छुट्याएको छ। आयोगले मात्र नभएर राजनीतिक दलका नेता कार्यकर्ताले समेत मतदाता शिक्षामा मतदातालाई सिकाएको खण्डमा बदर मतको संख्या कम हुने थियो। र अहिलेको हाम्रो मुख्य फोकस भनेको सही तरिकाले मत सङ्केत गर्ने तरिका सिकाउने रहनेछ। त्यसो भएको हुनाले हाम्रा मतदाता शिक्षा कार्यकर्ताहरू नमुना मतपत्र सहित घर घरमा पुग्नुहुनेछ र सही तरिकाले भोट हाल्न सिकाउने कार्यक्रम राखिएको छ। यस्तै प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिकका एउटै मतपत्र छाप्ने तयारी अनुसार निर्वाचन आयोगले नमुना मतपत्र छापेको थियो, तर सर्वोच्च अदालतको आदेशपछि प्रतिनिधि सभाको मतपत्र छुट्टा छुट्टै छाप्नु परे पनि आयोगले मतदाता शिक्षामा विशेष ध्यान दिएर लागेको जनाएको छ। दुर्गम स्थानहरूमा पनि सदरमुकामहरूमा पनि नमुना मतदान गराउँछ र हाम्रा प्रत्येक तालिम कार्यक्रमहरूमा नमुना मतदान समावेश हुन्छ। यसले गर्दा मत बदर नहोस् भनेर जानकारी दिने उद्देश्यले नै नमुना मतदान गरिन्छ, यो प्रभावकारी भएको पाइएको छ। यसरी मतदाता शिक्षामा अर्बौंको बजेट छुट्याएर पनि अबको निर्वाचनमा धेरै मत बदर भए निर्वाचन आयोगको मतदाता शिक्षामा ठूलो कमजोरी देखिनेछ भने मतदाता शिक्षाकै लागि गरिएको खर्च समेत बालुवामा पानी जस्तै हुनेछ। त्यसैले आयोगले मतदाता शिक्षामा पठाएका कर्मचारीहरूले जनतालाई सजिलै जान्ने गरी मत हाल्न सिकाउनु आवश्यक छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।